सुप्रभात मेरो सबै स्टुडेन्ट्स र मेरो भ्युअर्सलाई। आज हामी बेस थ्योरमकै कन्टिन्युएसन गर्नेछु र तपाईँले हिजोको कन्सेप्ट मैले जुन चाहिँ बेस थ्योरमको दिएको थिएँ त्यो हेर्नु भएको छैन भने प्लिज भिडियो यहीँ पज गरिहाल्नुहोस् र हिजोको भिडियो पहिला हेर्नुहोस् र त्यो पछि यो भिडियोमा कन्टिन्युएसन गर्नुहोस्, किनकि म आज तपाईँलाई यसको डिफ्रेन्ट टाइप्सको क्वेसन्सहरू देखाउने छु र कस्तो कस्तो खालको तपाईँलाई कम्पिटेटिभ एक्जाम्स र बोर्ड एक्जाम्समा आउनेछ भन्ने सबै क्वेसन्सहरू म तपाईँहरू समक्ष राख्नेछु। र सुरु गरौँ आजको हिसाबतर्फ गइहालौँ र हिसाब गर्न थालिहालौँ। र भिडियो स्टार्ट गर्नु अगाडि सबैलाई यही नम्र निवेदन छ कि भिडियोजलाई म्याक्सिमम सेयर गरिदिनुहोस् सो द्याट सबै नानीहरूले पढ्न पाओस्। ल सो सुरु गरौँ आजको हिसाबबाट सुरु गरौँ। लु प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। प्लिज पहिला क्वेसन सारिहाल्नुहोस्। भयो, क्वेसन सार्नु भयो होला भन्ने आशा राख्दछु र यो क्वेसन हिजोको जस्तै खालकै नै छ र यो क्वेसन पुरा रिपिटेडली आएको कारणले गर्दाखेरि म गरिदिँदैछु। An insurance company insured 2,000 scooter drivers, 4,000 car drivers and 6,000 truck drivers. So, insurance company ले गरेछ. Okay. So, the probability of an accident involving a scooter driver, a car driver and a truck driver are 0.01, 0.03 and 0.15 respectively. So, एक्सिडेन्ट हुने प्रोबेबिलिटिज एउटा स्कुटर ड्राइभरको, कार ड्राइभरको र ट्रक ड्राइभरको रेस्पेक्टिभली कति रहेछ 0.01, 0.03 एन्ड 0.15. ओके, वान अफ द इन्स्योर्ड पर्सन मिट्स एन एक्सिडेन्ट। कुन चाहिँ इभेन्ट भइसक्यो? एक्सिडेन्ट भइसक्यो। यो त हिजोकै यस्तो होइन, हिजोकै हेरेको छैन, प्लिज कन्टिन्यू नगर्नु चाहिँ। वाट इज द प्रोबेबिलिटी द्याट ही वाज अ स्कुटर ड्राइभर? नट अन्ली एउटै बुझ्दैन। अब हिजोको जस्तै ट्री डायग्राम बनिँदैछ हाम्रो। के छ? एउटा स्कुटर ड्राइभर छ, कार ड्राइभर छ र ट्रक ड्राइभर छ होइन। अब हेर्नुहोस्, स्कुटर ड्राइभरले पोसिबिलिटी माने प्रोबेबिलिटी उसले एक्सिडेन्टै हुन्छ भन्ने प्रोबेबिलिटी कति छ? 0.01। कार ड्राइभरको प्रोबेबिलिटी कति छ? 0.03 र ट्रक ड्राइभरको छ तपाईँको 0.15 एक्सिडेन्ट हुने। यो 1/100 पनि लेख्न सक्थेँ म होइन। सो जुन चाहिँ यो प्रोबेबिलिटी माने स्कुटर ड्राइभर हुने प्रोबेबिलिटी कति छ? एन्ड इन्स्योरेन्स कम्पनी इन्स्योर्ड 2,000 स्कुटर ड्राइभर्स भनेपछि फेभरेबल आउटकम्स कति भयो? 2,000 आउट अफ कति? 2,000 प्लस 4,000 प्लस 6,000 भनेपछि कति? 12,000 भयो कि भएन? सो बुझ्यो, यो त हिजोकै जस्तै छ। र त्यसरी कार ड्राइभरको कति छ? 4,000 डिभाइडेड बाई 12,000 र ट्रक ड्राइभरको कति छ? 6,000 अपन 12,000। बुझ्नुभयो? सो यहाँ पनि अब हाम्रो के बनिँदैछ? एउटा ट्री डायग्राम बनिँदैछ। सो हामी के गर्छौँ? कन्सिडर द फलोइङ इभेन्ट्स। ए, लेट अस कन्सिडर द फलोइङ इभेन्ट्स। ए के इभेन्ट हो? वान अफ द पर्सन, वान पर्सन मिट्स एन एक्सिडेन्ट, मिट्स एन एक्सिडेन्ट। एउटा मान्छेको एक्सिडेन्ट भयो। सो के पोसिबिलिटी छ कि त्यो स्कुटर ड्राइभरको होस्? किनकि सबैको एक्सिडेन्ट हुने प्रोबेबिलिटी त हुन्छ, अभियस हो है। अब हामीलाई चाहिँ निकाल्नु छ त्यो एक्सिडेन्ट भएको मान्छे चाहिँ के थियो? स्कुटर ड्राइभरै होस् भन्ने निकाल्नु भन्छ। अब हामी के गर्छौँ? लेट अस कन्सिडर फलोइङ इभेन्ट्स भनेर यो गरिसकेको थिएँ। कन्सिडर द फलोइङ इभेन्ट्स सल्युसन गरेर होइन। सो इभन पर्सन चोजन वाज अ स्कुटर ड्राइभर, ओके। सो अर्को म पोसिबिलिटी के चाहिँ गर्दैछु भन्दा चाहिँ पर्सन चोजन वाज अ कार ड्राइभर, र अर्को के छ? पर्सन चोजन वाज अ ट्रक ड्राइभर। कुनै पनि हुनसक्थ्यो होइन। अब हामीलाई चाहिँ कुन चाहिँ चाहिएको? स्कुटर ड्राइभरकै नै होस्। सो के छ? इ एक्सिडेन्ट भइसक्यो। सो हिजोकै जस्तो छ है, त्यही कारण प्लिज हेर्नुहोस्। सो E1 अब हामीलाई चाहिँ कुन चाहिँ चाहिएको? E1 स्कुटर ड्राइभरकै होस्। सो इज इक्वल टु फेभरेबल केसेस आउटकम, टोटल पोसिबल आउटकम। सो फेभरेबल स्कुटर ड्राइभर हुने कति छ? 2,000 अपन 12,000 भनेपछि कति भयो? 1/6 इन्टु स्कुटर ड्राइभरकै थियो होइन। सो स्कुटर ड्राइभर हुने को थियो? यतिभरिमा 1/6 माने कुनै पनि प्रोबेबिलिटी स्कुटर ड्राइभर हुने प्रोबेबिलिटी कति भयो? 1/6। स्कुटर ड्राइभर पाएँ, त्यो पछि एक्सिडेन्ट हुने प्रोबेबिलिटी कति छ? 0.01। सो म यसलाई 0.01 नलेखेर चाहिँ अब सल्भ गर्नु सजिलो हुन्छ भनेर चाहिँ म 1/100 गर्दैछु ल। अब कि त स्कुटर ड्राइभर कति थियो? त्यही 1/6 इन्टु 1/100 अर कि चाहिँ कार ड्राइभर हुनसक्छ। सो कार ड्राइभर हुनु कति? 1/3 इन्टु 0.03 द्याट इज 3/100। यो पनि बुझ्नुभयो होला। प्लस कि चाहिँ अर भन्ने बित्तिकै के आउँछ? ट्रक ड्राइभर। अर भन्ने बित्तिकै के आयो? प्लस। सो के आयो? कति आयो? 1/2 इन्टु 1/2 इन्टु 0. सो 15/100 हो। सो सबैमा के छ? 1/100 कमन छ। सो के गइहाल्यो? सो 1/6 होल थिङ डिभाइडेड बाई 1/6 प्लस 1 प्लस
15/2 हो. सो अब यहाँनिर एलसिएम तपाईँले गऱ्यो भने 1/6 होल थिङ डिभाइडेड बाई 6 1/6. अब यहाँनिर एलसिएम 6 आउँछ. सो 1 + 6 + 2 3 45 भनेपछि 6 got cancelled. 45 + 6 is 51. 51 + 1 is 52. So 1/52 is the required probability that the person who meets an accident was a scooter driver. So जसले एक्सिडेन्ट गर्यो जसको एक्सिडेन्ट भएको छ त्यो के हो, स्कुटर ड्राइभरै हो. सो कति रहेछ उसको प्रोबेबिलिटी हुने 1/52. So please pause the video and note it down. This तपाईँले bag contains 4 balls. 2 balls are drawn at random without replacement. Without replacement भन्ने कुराहरू मैले अगर तपाईँले नयाँ भ्युअर हुनुहुन्छ र तपाईँलाई थाहा छैन भने मैले कन्डिसनल प्रोबेबिलिटीमा यो सम्पूर्ण कुराहरू बुझाइसकेको छु. जुन चाहिँ विथ रिप्लेसमेन्ट भनेको के हो, निकालेर फेरि भित्र हाल्नु. विदाउट भने चाहिँ फेरि निकालेर भित्र नहालेर के गर्नु, बाहिर निकाल्नु. त्यसलाई भन्छ हामी विदाउट रिप्लेसमेन्ट एन्ड आर फाउन्ड टु बी वाइट. दुईवटा बल निकाल्नु भयो तपाईँले. हेर्नुहोस् है, दुईवटा बल कसरी निकाल्न सक्थ्यो, सक्सेसिभली र कन्सेक्युटिभली. यो कुराहरू पनि मैले बुझाइसकेको छु कन्डिसनल प्रोबेबिलिटीमा. सो प्लिज हेर्नुहोस्, दुईवटा बल निकालेछ. सो एउटा गऱ्यो, त्यहाँबाट फेरि के गर्यो, अर्को गर्यो. सो 2 balls are drawn at random without replacement. निकाल्यो, फेरि हेऱ्यो, त्यहाँबाट फेरि हेरेर फेरि भित्र हालेन, बाहिर निकाल्यो. ओके. सो बाहिर निकाल्दाखेरि के भयो भन्दा आ फाउन्ड टु बी वाइट. दुईटै बल के थियो, वाइटै थियो. वाट इज द पोसिबिलिटी, वाट इज द प्रोबेबिलिटी द्याट अल बल्स आर वाइट. सो ब्यागभित्र जब दुईवटा बल निकाल्यो, के ग्यारेन्टी छ कि त्यो ब्यागमा सबै वाइटै छ भने के पनि हुनसक्छ. हेर्नुहोस् ल, अब हेर्नुहोस्. लेट अस कन्सिडर द फलोइङ इभेन्ट्स. सो ए सल्युसन गरिदिनु. ए के हो, हामीलाई के भनिदिएको छ, that the two balls found is white in color. अब हेर्नुहोस् के पोसिबिलिटी हुन्छ. ज्यादा जसोले के सोच्छ भन्दा चाहिँ बेस थ्योरम. अब यो अर्कै टाइपको क्वेसन छ. यो पुरा इन्ट्रेस्टिङ खालको छ. किन भन्दाखेरि यसमा दुईवटा ब्यागहरू जुन चाहिँ तपाईँले युजली देख्नुहुन्छ, दुईवटा या तिनवटा म्यानुफ्याक्चरिङ प्लान्ट या तिनवटा भर्खरको स्कुटरहरूको जस्तो यहाँ त्यस्तो खालको हुँदैन. एउटामै पनि तपाईँले बेस थ्योरम लाउँछ. किनकि ज्यादा जसो त्यो कन्फ्युजन हुन्छ कि एउटामा भएको चिजमा लाउनु सक्दैन बेस थ्योरम. होइन, यहाँनिर हेर्नुहोस् एउटै ब्यागको मात्रै कुरा हुँदैछ. सो पोसिबिलिटिजको कुरा गर्दैछ. एउटा इभेन्ट के हो कि हेर्नुहोस् त्यो ब्यागभित्र के हुनसक्छ भन्दा चाहिँ सबै अब हामीले चाहिँ निकाल्नु सक्यो कि सबै बल के थियो, सेतै थियो. अब हाम्रो चाहिँ के हुनसक्छ पोसिबिलिटी, 2 balls. हेर्नुहोस् है के हुनसक्थ्यो, 2 balls आर वाइट एन्ड 2 balls आर अफ अदर कलर. त्यो ब्यागभित्र चारटै सेतो हुनसक्थ्यो. त्यो चाहिँ निकाल्नुपर्छ. द्याट अल बल्स आर वाइट. त्यो निकाल्नु छ. त्यो नभएर के हुन्छ, किनकि दुईवटा बल मात्रै तपाईँले निकाल्नु थियो र दुईवटा सेतो थियो नि त. त्यो अरू बाहेक त्यो के हुनसक्छ, दुईवटा सेतो थियो र दुईवटा त अर्कै कलरको होला. 2 balls आर अफ अदर कलर. अर्को पोसिबिलिटी के होला, 3 balls आर वाइट. 3 balls आर वाइट एन्ड 1 ball इज अफ अदर कलर. हो कि होइन भन्नुहोस् त. सो के हुनसक्छ अर्को पोसिबिलिटी, तिनवटा बल सेतो हुनसक्छ र एउटा अर्को कलरको होला. अहिले जस्तै दुईवटा बल सेतो होला र दुईवटा अर्कै कलरको होला. अर्को पोसिबिलिटी के होला, 3टा सेतो होला र एउटा अर्को कलरको होला. या अर्को पोसिबिलिटी के हुनसक्छ, 4 balls आर वाइट इन. बुझ्नुभयो. पोसिबिलिटी के हुनसक्छ त्यो त इमेजिन गर्नुपर्छ तपाईँले होइन. सो 3टा इभेन्ट बनिँदैछ. एउटा ट्री बनिँदैछ. एउटै इभेन्ट एउटै ऱ्यान्डम एक्सपेरिमेन्ट हो. 3टा बनिँदैछ मेरो. हेर्नुहोस् है. सो 3टा इभेन्ट्सहरू बनिँदैछ. सो यहाँनिर के छ भन्दाखेरि चाहिँ हामीले चाहिँ के चाहिएको, हामीलाई चाहिँ के थाहा छ कि दुईवटा बल चाहिँ के थियो, सेतो थियो. दुईवटा बल सेतो थियो. त्यो ब्यागभित्र त मलाई कतिवटा छ के छ थाहा छैन, खालि 4टा बल चाहिँ छ भन्ने थाहा छ. दुईवटा सेतो छ भने के पोसिबिलिटी हुन्छ, त्यो दुईवटा पनि सेतै हुनसक्छ. त्यो अर्को जुन त्यो ब्यागभित्र भएको अर्को पोसिबिलिटी के हुनसक्छ कि 3टा बल सेतो थियो होला, एउटा अर्कै कलरको थियो होला. या अर्को के हुनसक्छ, डल्लै बल के हुनसक्छ, सेतो. मलाई चाहिँ यो चाहिएको कि डल्लै बल के थियो, सेतो नै थियो भनेर. सो द रिक्वायर्ड प्रोबेबिलिटी के भयो भने चाहिँ कुन चाहिँ इभेन्ट भइसक्यो, दुईवटा बल निकालेको सेतो थियो, त्यो भइसक्यो. अब चाहिएको चाहिँ कुन चाहिँ हो, E3 बाट होइन. अब हेर्नुहोस् है, हेर्नुहोस् खतरा चिज भइरहेको छ. यो चिजलाई फिल मात्रै गर्नुपर्छ है. अब यहाँनिर हेऱ्यो भने एउटै ब्यागको भइरहेको छ. एउटै ब्यागबाट दुईवटा बल निकालेको थियो. एउटा इभेन्ट यो थियो, एउटा इभेन्ट यो थियो. सो हरेक इभेन्टको लागि के भयो भनेपछि आइडेन्टिकलै हो नि त. एउटै ब्यागको त कुरा हुँदैछ भनेपछि 1/, एउटै छ 1/, कति भयो, 3. बुझ्नुभयो.
आइडेन्टिकल। त्यसपछि अब E3 छाने मैले, E3 छाने कि सबै बल के थियो वाइटै थियो। अब सबै बल वाइट थियो भनेपछि सबै बल के थियो वाइटै थियो भनेपछि के भयो 4C2 अपन 4C2। दुईटा बल निकालेको थिएँ, डल्लै बल के थियो सेतो थियो। डल्लै बल के थियो चारटाको चारटै के थियो सेतो थियो, चारटाको चारटै के थियो सेतो थियो, जसमा चाहिँ मलाई कतिवटा निकाल्नु पर्थ्यो दुईटा। सो फेभरेबल आउटपुट चाहिँ कति छ 4C2। सो अब यहाँनिर हेऱ्यो भने कि त यहाँबाट आयो होला कि त यहाँबाट आयो होला कि त यहाँबाट आयो होला। अब सपोज E1बाट भयो, सपोज दुईटा बल सेतो थियो र दुईटा बल अर्कै कलरको थियो। सो पहिला यसलाई इभेन्टलाई छान्ने कति थियो 1/3 आइडेन्टिकल इन्टु अब दुईटा बल सेतो छ र दुईटा बल अर्कै कलर छ। सो यहाँ हेर्नुहोस् दुईटा बल के छ सेतो छ, मलाई त कतिवटा चाहिएको फेभरेबल के छ कति छ दुईटा बलबाट दुईटा सेतोबाट दुईटा चाहिएको, आउट अफ कति छ बल 4C2 बुझ्नुभयो, प्लस 1/3 फेरि कि त योबाट भयो होला। सो 1/3 इन्टु कतिवटा बल छ यहाँ कतिवटा बल छ सेतो 3C2 होल थिङ डिभाइडेड बाई 4C2 हो कि होइन, प्लस पोसिबल फेभरेबल आउटकम्स बाई पोसिबल आउटकम्स गर्दैछ। यहाँबाट कति छ कतिवटा छ सेतो, अघि यहाँ कतिवटा छ सेतो बल दुईटा थियो। सो दुईटाबाट दुईटा तानिहाल्ने, यहाँबाट कति थियो तिनवटा छ। सो तिनवटाबाट कति चाहिएको मलाई दुईटा चाहिएको नि, दुईटा सेतो चाहिएको नि, दुईटा त एक्सट्र्याक्ट गर्दैछु यहाँ, प्लस अब योबाट के हो 1/3 इन्टु यहाँ कति छ 4C2 सरी कति 4C2 यस होल थिङ डिभाइडेड बाई 4C2। अब 4C2 अपन 4C2 भनेको कति भयो 1 होल थिङ डिभाइडेड बाई 1/3 इन्टु 1 कति हो यो 6। यो 2C2 भनेको कति दुईटै निकाल्यो, कम्बिनेसन कतिवटा भनिन्छ एउटै बनिन्छ। 4C2 को कति हुन्छ 6 यो थाहा भएकै कुरो, प्लस 1/3 इन्टु यो कति हुन्छ 3C2। तिनवटाबाट दुईटा निकाल्दैछु भने दुईटा बनेपछि एउटा उब्रियो। सो के भयो कतिवटा कम्बिनेसन भयो दुईटा कम्बिनेसन भयो, दुईटा बनायो एउटा उब्रिँदैछ। सो दुईटा कम्बिनेसन भएन। सो 2/6 सो 1/2 प्लस 1/3 विच इज इक्वल टु 1/3 होल थिङ डिभाइडेड बाई 1/3 होल थिङ डिभाइडेड बाई सो कति हुँदैछ यहाँनिर 1/18 प्लस 1/6 प्लस 1/3 विच इज इक्वल टु 1/3/18 LCM so 1 plus 3 6 3 so 3 plus 6 that is equal to okay, so which is equal to 1/3 into 18 upon 10 2 3 6 are 2 3 are 2 5 this is equal to 3/5 so which is the required probability। so यसको आन्सर रहेछ तपाईको। सो यसलाई काटकुट गर्दाखेरि म सिधै लेखिदिन्छु ल। सो which is equal to 3/5 so which is the required probability कति के probability हुनुपर्छ कि that all balls are white in color। सो फेरि त्यही हो यहाँनिर जुन चाहिँ बेस थ्योरम यो फेभरेबल केसेस र म जुन तपाईहरुलाई सिकाएको थिएँ त्यही गर्दैछु र यहाँनिर अब त्यही हो काटकुट अब यो त गर्न सकिहाल्छ। खाली बुझ्नुपर्ने कुरा के थियो दुईटा बलबाट दुईटा निकाल्दैछु हैन, यो चीजलाई फिल गरेर है यो त आरामले भइहाल्छ। यो क्वेशन पनि पुरा इन्ट्रेस्टिङ छ, तपाईले यहाँ नसोच्नुहोस् कि दुईटा ब्यागै हुनुपर्छ भन्ने कुरा छैन। सो यस्तै खालके म अझै अर्को देखाउँछु, त्यो अर्कै खालके छ क्वेशन। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। Bag 1 contains 3 red and 4 black balls and bag 2 contains 4 red and 5 black balls. One ball is transferred from bag 1 to bag 2 and then a ball is drawn from bag 2. The ball so drawn is found to be red in color. Find the probability that a transferred ball is black. यो जुन चाहिँ क्वेशन चाहिँ धेरै इन्ट्रेस्टिङ र धेरै डिफरेन्ट छ जुन चाहिँ हामीले गर्दै आइरहेको छु हो किन भन्नुस् त। सो यहाँनिर जुन चाहिँ क्वेशन देख्नुहुँदैछ तपाईले यहाँनिर ट्रान्सफर हुने कुराहरु गर्दैछ। अब है धेरै कम्प्लिकेटेड छ। सो यसलाई म विस्तारपूर्वक त्यस्तो कम्प्लिकेटेड पनि छैन जुन चाहिँ सल्भ हुन सकिँदैन हैन। सो म त्यसलाई विस्तारपूर्वक अब यसलाई बुझाउने छु तपाईहरुलाई। अब यहाँनिर फेरि के आयो ब्याग 1 र ब्याग देखो सबै क्वेशनहरु एउटा डिफरेन्ट हुन्छ है। एउटा बेस थ्योरमको हिसाब मिलायो भयंकर भएर सबै जाने म मिलाउन सकिहाल्छ सबै त्यस्तो कहिले सोच्नु हुँदैन। हिसाब यस्तो डिफरेन्ट टाइपको हुन्छ कि त्यही कारण सबैबाट के हो एक एकवटा ज्ञान र एक एकवटा लजिक पक्रिहाल्नुपर्छ। एउटा गर्यो भइहाल्यो हुँदैन कहिले पनि त्यस्तो। सो यहाँनिर हेर्नुहोस् ब्याग 1 कन्टेन्स 3 रेड एन्ड 4 ब्ल्याक। ब्याग 2 बाट कति छ 4 रेड र 5 ब्ल्याक। किनकि नानीहरुले जस्तो गल्ती गरे त्यही देखेको छु कि मैले एउटा हिसाब मिलाउँछ बेस थ्योरम बुझे या कुनै पनि बुझे भन्न थालिहाल्छ। त्यस्तो कहिले पनि हुँदैन त्यसरी। त्यहाँबाट हिसाब कम्प्युटर एक्जामहरु गर्दाखेरि या त्यसमै अड्किहाल्छ हैन। सो कम्प्युटर एक्जाम्समा त तपाईको के हेर्छ बेस हेर्छ, बेस तपाईको कतिको पक्का छ, तपाईले कतिको बुझेको छ कुनै पनि कन्सेप्ट त्यो हेर्छ। त्यो हेर्नुको लागि त क्वेशन त अब्भियस हो सारै आउँछ। One ball is transferred from bag 1 to bag 2। अब यहाँ हेर्नुस् है
ब्याक 1 देखिको ब्याक 2 सम्म कुनै एउटा बल ट्रान्सफर गरेछ। अब हेर्नुहोस् पोसिबिलिटी के हुन्छ सोचिहाल्नुहोस्, कोहीजना फिल गरेर पोसिबिलिटी सोचिहाल्नुहोस्। ब्याक 1 बाट ब्याक 2 मा तपाईँले बल हार्दैछ, तपाईँलाई थाहा छैन कुन चाहिँ बल हिर्यो, तपाईँलाई थाहा छैन। सो यस्तो गरेर यसरी हालिदिनु भयो। सो हाल्दाखेरि कुन चाहिँ बल ट्रान्सफर गर्न सक्नुहुन्थ्यो, कि त रेड बल कि त ब्ल्याक बल, हो कि कि त रेड बल कि त ब्ल्याक बल, होइन, त्यो ट्रान्सफर गर्न सक्नुहुन्थ्यो। अब त्यो पछि चाहिँ के भएछ भन्दाखेरि चाहिँ द बल इज ड्रन फ्रम ब्याक 2, ब्याक 2 बाट के गरेछ एउटा बल निकालेछ अनि यसो हेर्दाखेरि चाहिँ के आएछ रेड इन कलर। अघि यहाँबाट ट्रान्सफर ब्याक 1 बाट ब्याक 2 मा ट्रान्सफर गरेको जुन चाहिँ बल थियो त्यो चाहिँ हेरिनँ मैले। अब के पोसिबिलिटी हुनसक्थ्यो, कि त रेड बल ट्रान्सफर भयो कि त ब्ल्याक बल, अब त्यो बाहेक त अरू पोसिबिलिटी छैन। अब ब्याक 2 बाट जब मैले बल निकालेँ त्यो बल कस्तो खालको थियो रहेछ, रेड इन कलर। सो फाइन्ड द प्रोबेबिलिटी द्याट द ट्रान्सफर्ड बल इज ब्ल्याक, यहाँबाट जुन चाहिँ बल ट्रान्सफर भएको थियो त्यो चाहिँ ब्ल्याकै थियो भनेर भन्नु भन्दैछ। सो इन्ट्रेस्टिङ है, धेरै क्वेसन डिफरेन्ट छ यो पहिला प्रिभियसहरू भन्दाखेरि, त्यही कारणले अब हेर्नुहोस् कसरी गर्छु। लेट अस कन्सिडर द फलोइङ सल्युसन, लेट अस कन्सिडर द फलोइङ इभेन्ट्स, थाहै छ तपाईँले गर्नुपर्छ। ए बल ड्रन फ्रम ब्याक टू इज रेड इन कलर, हो कि होइन। ब्याक 2 बाट जुन चाहिँ यहाँनिर भनेको छ, a ball is drawn from bag 2 and is found to be red in color. So bag 2 बाट जुन चाहिँ बल निस्केको थियो त्यो कस्तो थियो, रेड इन कलर थियो। अब हेर्नुहोस् पोसिबिलिटिज के हुन सक्छ। इभन भने इभन के हो, रेड बल इज ट्रान्सफर्ड फ्रम bag 1 to bag 2, कि त रेड बल ट्रान्सफर भयो होला, तपाईँले त हेरेको थिएन नि त, तपाईँले झिकेर रेड ब्याक 2 मा हाल्दाखेरि त। यहाँ हेर्नुहोस् न के भन्दैछ, 1 बल इज ट्रान्सफर फ्रम ब्याक 1 टु ब्याक 2, कुन चाहिँ बल थाहा छ नि तपाईँलाई। सो के हुनुहुन्छ पोसिबिलिटी, कि त रेड बल होला कि त ब्ल्याक बल होला। सो E1 चाहिँ के भन्दैछु, रेड बल ट्रान्सफर भयो। E2 के हो, ब्ल्याक बल इज ट्रान्सफर्ड फ्रम ब्याक 1 टु ब्याक 2। अब रिक्वायर्ड प्रोबेबिलिटी के हो हेर्नुहोस्, सजिलो छ नि। हेर्नुहोस् कुन चाहिँ इभेन्ट भइसक्यो, कि ब्याक 2 बाट जुन चाहिँ बल निकालेको थियो त्यो चाहिँ के थियो, रेड इन कलर थियो, थाहा भइसक्यो। मलाई चाहिँ कुन चाहिँ चाहिएको, अब जुन चाहिँ बल चाहिँ ट्रान्सफर भएको थियो ब्याक 1 देखिको ब्याक 2 सम्म त्यो चाहिँ कुन चाहिँ होस्, ब्ल्याकै बल होस् भनेर भन्दैछ। सो के हो यो E2 चाहिएको मलाई, सच द्याट ए हेज अलरेडी बिन अकर्ड, सो विच इज इक्वल टु फेभरेबल केसेस। अब हेर्नुहोस् है खतरा चिज, ब्ल्याक बलै होस्, मलाई के चाहिएको, ब्ल्याक बलै होस्। सो ब्ल्याक पहिला हेर्नुहोस् है, ब्याक 1 छाने तपाईँले, अब हेर्नुहोस् फिल गर्नुहोस्, दामी फिल गर्नुहोस् है क्वेसनलाई, दामी फिल गर्दा के हुन्छ हेर्नुहोस्। ब्याक 1 जब मैले छाने, ब्याक 1 मैले जब छाने, ब्याक बललाई छान्दाखेरि रेड, अब रेड र ब्ल्याक छ नि त बल, होइन। सो ब्ल्याक बल छान्ने किनकि पहिला त ब्ल्याक बल छान्नु पऱ्यो नि त, मैले छानेर त त्यो पछि त्यहाँ हाल्नु पऱ्यो। सो ब्ल्याक बल छान्ने प्रोबेबिलिटी कति छ हेर्नुहोस् त, 4/7 हो कि होइन, 4C1/7C1 हो कि होइन। यहाँ हेर्नुहोस् है क्वेसनलाई फिल गर्नुहोस् है। ब्याक 1 बाट बल निकालेर चाहिँ मैले केमा हाल्नुपर्छ, ब्याक 2 मा हाल्नुपर्छ। त्यो ब्याक 1 मा भएको बल चाहिँ कस्तो हुनु पर्यो, ब्ल्याक बल हुनु पर्यो। ब्याक 1 मा भएको त्यो ब्ल्याक बल, पहिला ब्ल्याक बल छान्नु पर्यो नि त, तब त म त्यहाँ ब्ल्याक 2 मा हाल्छु, त्यहाँबाट ब्याक 2 मा हाल्छु। जो ब्ल्याक बललाई छान्ने प्रोबेबिलिटी कति छ, 4C1/7C1 हो कि होइन, फेभरेबल आउटकम्स डिभाइडेड बाइ टोटल पोसिबल आउटकम्स। अब हेर्नुहोस् ब्ल्याक बल छाने मैले, अब छान्ने प्रोबेबिलिटी कति थियो, यति थियो, छाने। अब छानेपछि के गर्नु पर्यो, छानेपछि के गर्नु भनेको छ, त्यो पछि चाहिँ मैले केमा हाल्नु पर्यो, ब्याग 2 मा हाल्नु पर्यो। के गर्नु पर्यो, ब्याग 2 मा हाल्नु पर्यो। अब ब्याग 2 मा हालेँ, ब्ल्याक बल हालेँ मैले। अब ब्ल्याक बल कतिवटा भयो, यहाँनिर 6वटा भयो कि होइन। यहाँबाट ब्ल्याक बल छान्ने प्रोबेबिलिटी कति थियो, यति थियो। त्यो ब्ल्याक बल पाएँ, त्यो पछि के हाल्दै, ब्याग 2 मा हाल्दै। सो ब्याक 2 मा अब कतिवटा ब्ल्याक बल भयो, 6वटा भयो, र रेड बल कतिवटा, 4टाको 4टै छ, किनकि ब्ल्याक बल त हालेँ। अब भनेपछि हेर्नुहोस् इन्टु, अब यहाँबाट त के निकाल्दैछु म, यहाँबाट के निकाल्दै थियो, रेड इन कलर, ब्ल्याक बल के निकाल्दै थियो, रेड कलर निकाल्दै। अब रेड कलर निकाल्ने प्रोबेबिलिटी कति छ हेर्नुहोस् त, 4C1 माने 4/10 हो कि होइन पोसिबिलिटिज। हेर्नुहोस् त, हेर्नुहोस् है क्वेसन फेरि फिल गर्नुहोस्, यहाँ हेर्नुहोस् फेरि क्वेसन मजाले फिल गर्नुहोस्। यहाँ हेर्नुहोस् ब्याग 1 बाट मैले के ट्रान्सफर गर्दैछु, ब्ल्याक बल ट्रान्सफर गर्दैछु। के निकाल्दैछु, ब्ल्याक बल ट्रान्सफर गर्दैछु। सो पहिला त ब्ल्याक बल छान्नु पर्यो नि त। सो ब्ल्याक बल छान्ने प्रोबेबिलिटी कति छ, 4/10। यो डिफ्रेन्ट टाइपको छ है, त्यही कारण पुरा ध्यान दिएर हेर्नुहोस्। 4टा थियो मजाले फिल, 4टा बल छ, 4टा ब्ल्याक बल छ, 4टा ब्ल्याकबाट अलमोस्ट कति छ, 4/7। पहिला त ब्ल्याक बल छान्नु पर्यो। सो ब्ल्याक बल छान्ने प्रोबेबिलिटी यति आइहाल्यो। त्यो पछि के गर्यो,
त्यो ब्ल्याक बल के गर्यो यो ब्याक टूमा हालिदियो सो ब्याक टूमा अब ब्ल्याक बल कतिवटा भयो 6वटा भयो र रेड बल कतिवटा छ 4टा छ सो भनेपछि अब यहाँबाट त के निकाल्दै थियो रेड बल निकाल्दै थियो नि त सो रेड बल निक्लिने प्रोबेबिलिटी कति भयो 4C1 अपन कतिवटा बल भयो अघि त 9वटा मात्रै अब त रेड ब्ल्याक बल हालिदियो रेड बललाई त फरक पर्छ पर्दैन किनकि ब्ल्याक बल मात्रै हालेको नि त सो कति हुँदैछ 6 + 4 इज वाट 10 सो 10C1 र 4C1 ओके त्यो बुझेँ अब हेर्नुहोस् है म कम्बिनेसन गरेर देखाइदिन्छु ल पहिला ब्ल्याक बल छान्ने प्रोबेबिलिटी कति थियो 4C1 किनकि 4टा थियो र आउट अफ कति 7C1 त्यो पछि रेड बल यहाँ हाल्दै ब्ल्याक बल यहाँ हाल्दै ब्ल्याक बल हाल्ने बित्तिकै अब रेड बल निकाल्ने प्रोबेबिलिटी कति छ 4C1 किनकि यहाँबाट के निक्लिँदै थियो रेड बल निक्लिँदै थियो नि त सो फेभरेबल आउटकम कति भयो 4C1 अपन कति छ 10C1 बल किनकि अब कतिवटा छ एउटा हालेपछि 6वटा भयो कि भएन सो होल थिङ डिभाइडेड बाई अब यही लेखिदिन्छु एउटा त होइन 7C1 × 4C1 अपन 10C1 कि त योबाट भयो होला कि त योबाट भयो होला अब कि त रेड बल कि त ब्ल्याक बल भयो होला कि त रेड बल भयो होला यो त ब्ल्याक बलको मात्रै कुरा गर्छ अब रेड बल भयो अरे अब के भयो रेड बल भयो अरे सो यहाँ हेर्नुहोस् है अब के भयो ब्याक वानबाट रेड बल मैले ट्रान्सफर गरेँ सो रेड बल छान्ने प्रोबेबिलिटी कति छ 3/7 हो कि होइन सो 3C1 अपन 7C1 3C1/7C1 यस 3C1/7C1 ओके न रेड पहिला त रेड बल छान्नु पर्यो नि त सो रेड बल छान्ने प्रोबेबिलिटी कति छ 3C1/7C1 सो त्यो छाने रेड बल छाने मैले रेड बल छाने अब त्यो रेड बल छानेर कहाँ हाल्नु पर्छ मैले ब्याक टूमा हाल्दैछु अब ब्याक टूमा हालेँ सो भनेपछि अब रेड बल कति भयो 5वटा भयो कि भएन 5वटा भयो कि भएन सो कतिवटा इन्टु 5C1 5वटाबाट एउटा रेड किनकि यहाँबाट के निक्लिँदैछ अब हेर्नुहोस् है पहिला छान्ने प्रोबेबिलिटी रेड बल छान्ने प्रोबेबिलिटी कति थियो ब्याक वानबाट यो यति थियो त्यो पछि के गर्दै भने ब्याक टूमा हाल्दै ल ब्याक टूमा हाल्दाखेरि अब रेड बल कतिवटा भयो 5वटा भयो सो 5C1 अपन कि यहाँबाट के निकाल्नुपर्छ मैले रेड बलै निकाल्नुपर्छ नि त सो 5C1 अपन बल कतिवटा भयो 5 + 5 कति भयो 10 किनकि बल कतिवटा भएको छ किनकि रेड बल ट्रान्सफर भएको छ केही गरिनँ हेर्नुहोस् है सो बुझेको कुरा मात्रै गर्दैछु विच इज इक्वल टु 4/7 × 4/10 द्याट इज इक्वल टु 16/70 सिधै गर्दैछु ल म सो यहाँनिर हेर्नुहोस् है 4 4 जा 16 16 जा 70 यही त 70 नै हो प्लस कति हुन्छ 5 3 जा 15 म काटकुट गरेको छुइनँ सो द्याट क्यान्सल गर्नु सजिलो होस् भनेर 70 होइन 5 70 ओके सो 70 70 गट क्यान्सल्ड सो 16/11 1 2 3 31 16/31 हो र सो हेर्नुहोस् है पहिला क्यान्सलेसनहरू ठिकै गरेँ कि गरिनँ सो 15 होइन ठिकै छ है क्यान्सल त ठिकै गरेको छु भने 70 ठिकै छ त्यहाँदेखि त यस्तो किनकि यस्तै बेकारको चिजमै हिसाबहरू अलिकति अड्किरहेको हुन्छ मेनमा चाहिँ सो बुझ्यो होला नि होइन जे चाहिँ भन्नु खोज्छु डिफ्रेन्ट टाइपको छ यो क्वेसन पनि निकै आएको छ यो CBSE कतिमा आएको छ यो 2012 मा आएको रहेछ यो सो इन्ट्रेस्टिङ खालको छ र यो क्वेसन मैले पुरा आएको पनि देखेको छु होइन कलेज लेभलहरूतिर पनि सो प्लिज यो मजाले बुझिराख्नुहोस् ल सो प्लिज पज द भिडियो एन्ड नोट इट क्वेसन देख्नु हुँदैछ यो इन्ट्रेस्टिङ खालके छ अ म्यान स्पिक्स अ ट्रुथ यहाँ फेरि त्यस्तै दुईवटा ब्यागहरू छैन यहाँ एउटै मान्छेको कुरा हुँदैछ अ म्यान स्पिक्स अ ट्रुथ 3 आउट अफ 4 टाइम्स ही थ्रोज अ डाई एन्ड रिपोर्ट्स द्याट इट इज अ 6 6 आयो भनेर भने अरे उसले अब के प्रोबेबिलिटी छ कि ऊ साँच्ची नै साँचै भन्दैछ र उसले साँच्ची नै 6 आएको थियो भनेर किनकि उसले झुट पनि भन्न सक्छ नि त किनकि 3 आउट अफ 4 टाइम्स उसले साँचो कुरा गर्दैछ 1/4 टाइम्स के गर्दैछ उसले झुट भन्दैछ नि त होइन सो ही थ्रोज अ डाई एन्ड ही रिपोर्ट्स द्याट इट इज अ 6 उसले के भन्यो 6 आयो भनेर भनेछ सो के प्रोबेबिलिटी छ कि साँच्ची नै 6 नै आएको छ के पनि हुनसक्थ्यो 6 नआएर अरू नम्बर पनि आएको हुनसक्छ किनकि उसले झुट पनि भन्न सक्छ नि त होइन 3 आउट अफ 4 टाइम्स उसले साँचो भन्दैछ नि त 1/4 टाइम्स त उसले के भन्छ झुट भन्दा बोल्दैछ कि साँच्ची नै के आयो 6 नै आएको छ भने कति प्रोबेबिलिटी छ निकालौँ हेरौँ सही चिज अब हेर्नुहोस् सो लेट अस कन्सिडर फलोइङ इभेन्ट्स म्यान रिपोर्ट्स इट इज अ 6 म्यान रिपोर्ट्स इट इज अ 6 man reports that 6 occurs भनिदिउँ न that 6 occurs 6 आयो E1 भन्छु man speaks truth साँचो कुरा गर्दैछ भनेपछि 6 आयो भने उसले के भन्यो 6 नै आयो भने 6 आएको छ भने चाहिँ E2 के छ man speaks lie अब हेर्नुहोस् मैले के भन्छ ट्री डायग्राम बनाइहाल्नुहोस् तपाईँलाई हिसाब गर्नु सजिलो हुन्छ उसले ट्रुथ भन्दैछ कि त फल्स भन्दैछ होइन ट्रुथ भन्ने प्रोबेबिलिटी कति छ उसको 3/4 होइन सो फल्स भन्ने प्रोबेबिलिटी कति हुन्छ 1 - 3/4 द्याट इज कति हुन्छ 1/4 यो थाहा भएकै कुरो होइन
फल्स र कम्प्लिमेन्ट निकाल्दैछु हैन। यस्तो कुराको थाहा भइसक्यो तपाईँहरूलाई। अब ट्रुथ भन्दैछ माने ट्रुथ भन्दैछ भने 6 आयो उसले ट्रुथै भन्यो। सो 6 आउने प्रोबेबिलिटी कति छ 1/6 हो कि हैन। 6 नआउने प्रोबेबिलिटी कति हुन्छ 1 - 1/6 भने कति हो 5/6 अरु नम्बर आउने प्रोबेबिलिटी हो कि हैन। सो हेर्नुस् थ्रो अ गर्दा कति हुन्छ 1 2 3 4 5 6 त हुन्छ। 6 आउने प्रोबेबिलिटी कति भयो भने 1/6। सो उब्रेको कति छ कुनै पनि नम्बर आयो। सो 5/6 पोसिबल आउटकम छ। ए फेभरेबल आउटकम पोसिबल आउटकम यो त्यस्तो त थाहा भएको कुरो यो बुझ्यो भइहाल्यो। हेर्नुस् साँचो कुरा गर्दैछ ट्रुथ भन्यो उसले साँच्ची नै 6 आएको थियो 6 नै आयो भनेपछि कति भयो यसको कुरा भयो। यहाँ अर्को के हुन्छ 6 आएको थिएन 6 आएको थिएन 6 आएको थिएन है 6 आएको थिएन भनेपछि यो र उसले के 6 आएको थिएन भनेपछि त रिपोर्ट त के आएको छ डाइ थ्रो गर्दा 6 आएको थियो नि त हैन। रिपोर्ट त के गर्दैछ उसले 6 नै आएको के छ प्रोबेबिलिटी कि उसले साँच्ची नै 6 नै आएको थियो भनेर। सो 6 आएको छैन भने कति आयो अरै नम्बर आयो। सो अरै नम्बर आउने प्रोबेबिलिटी कति भयो 5/6। सो 5/6 भने उसले के भन्दैछ झुट भन्दैछ दैट इज फल्स कुरा गर्दैछ। सो त्यही सो रिक्वायर्ड प्रोबेबिलिटी के रहेछ हेर्नुस् त। देयरफोर द रिक्वायर्ड प्रोबेबिलिटी इज 6 आयो म्यान रिपोर्ट्स दैट 6 अकर्स भनेपछि अब हेर्नुस् कि त उसले साँचो भन्दैछ कि त झुटो भन्दैछ। म त साँचोको कुरा गर्दैछु नि त। सो इवन which is equal to भने साँचो कुरा गरे। अब भनेपछि साँचो भन्ने उसको उयो के थियो 3/4 भन्ने प्रोबेबिलिटी कति थियो 3/4। त्यो पछि साँचो कुरा गरे उसले साँचो कुरा गरे। त्यो पछि साँच्चै नै 6 आएको थियो उसले कति नै भन्यो 6 नै भन्यो। सो 6 आउने प्रोबेबिलिटी कति छ 1/6 सिम्पल बस 3/4 प्लस इन्टु 1 कि त साँचो कुरा भन्यो कि चाहिँ झुट भन्यो। अब झुट भन्ने प्रोबेबिलिटी कति छ अरू नम्बर आयो अरू नम्बर आउने प्रोबेबिलिटी झुट भन्ने उसले प्रोबेबिलिटी कति छ 1/4। अब झुट भन्यो उसले। सो झुट भन्यो भने अभियस हो 6 बाहेक अरू नम्बर आयो अरू नम्बर आउने प्रोबेबिलिटी कति छ 5/6 बस सिम्पल। सो कति छ 3/24 24 काट्यो 3 + 5 कति भयो 8। सो 3/8। सो यसरी गर्छौँ हामी बेस थ्योरम। सो आज मैले सबै सम्पूर्ण कुरा सो प्लिज पहिला पज गरिहेर्नुहोस् भिडियोलाई। सो प्लिज पज द भिडियो नोट डाउन भयो र सम्पूर्ण कुराहरू तपाईँहरूले बुझ्नुभयो होला बेस थ्योरमको। र आज म कन्डिसनल प्रोबेबिलिटीको जुन चाहिँ हाम्रो यो जर्नी थियो सुरुदेखि प्रोबेबिलिटीको डिस्ट्रिब्युसन प्रोबेबिलिटी इन्ट्रोडक्सनदेखि लिएर तपाईँलाई मैले अल्जेब्रा अफ इभेन्ट्स एक्जियोमेट्रिक अप्रोच इन्डिपेन्डेन्ट इभेन्ट्स कन्डिसनल प्रोबेबिलिटी मल्टिप्लिकेसन थ्योरम बेस थ्योरम सबै कुराहरू मैले बुझाएँ तपाईँलाई। र यो मिन एन्ड ऱ्यान्डम भेरिएबल अफ प्रोबेबिलिटी डिस्ट्रिब्युसन भन्ने च्याप्टरहरू पढ्नेछु भोलि र भोलिदेखि नयाँ च्याप्टर सुरु हुनेछ। र आजको निम्ति यति नै धन्यवाद।